हेलो भाइ बहिनीहरू, हजुरहरूलाई फेरि पनि नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म क्लास 6 को साइन्स सब्जेक्टको लाइट भन्ने च्याप्टर एक्सप्लेन गर्न गइरहेकी छु है। ल स्टार्ट गरौँ है त। लाइट भनेको के होला? अभियसली हामी सबैलाई थाहा छ हैन? अब घरमा धेरै बत्ती बाल्दाखेरि लाइट आउँछ भन्ने कुरा सबैलाई थाहा छ हैन? अब प्रपर डेफिनेसन त्यसको के हुन्छ त नि? लाइट एक्चुअली होइन इनर्जीकै एउटा फर्म हो। हुन त इनर्जीको फर्म हो भनेर मैले कति कुरा भनिसकेँ होइन। हिट पनि इनर्जीकै फर्म हो भनेर मैले पहिले अरू भिडियोहरूमा भनिसकेँ। त्यस्तै गरी अरू साउन्ड पनि इनर्जीको फर्म हो भनेर भनिसकेँ। त्यसरी नै लाइट पनि इनर्जीको एउटा फर्म हो है। जसले गर्दा के हुन्छ भन्दाखेरि हामीले डिफ्रेन्ट अब्जेक्टहरू हेर्न सक्छौँ के भने मतलब के भने यदि लाइटै भएन भने हामीले केही पनि हेर्न सक्दैनौँ है। त्यस्तै गरी प्लान्टहरूले पनि लाइट इनर्जी युज गरेर फुड प्रिपेयर गर्छन्, जुन फुड हामीले पनि कन्ज्युम गर्छौँ है। अब नेक्स्टमा हामी जाऊँ सोर्सेस अफ लाइट। लाइट त इम्पोर्टेन्ट होइन। अब यसको सोर्सहरू चाहिँ के हुन्छ त नि भन्ने कुरातिर जाऊँ है त। एनी ल्युमिनियस अब्जेक्ट क्यान बी टेकन एज अ सोर्स अफ लाइट भनेको चाहिँ कुनै पनि आफै बल्ने अब्जेक्टलाई चाहिँ लाइटको सोर्सको रूपमा लिइन्छ। जस्तै आफै बल्ने अब्जेक्ट के हुनसक्छ होला? यसो हेर्दाखेरि चाहिँ सन त आफै बलेको हुन्छ नि, हो। त्यही भएर मेन सोर्स अफ लाइट चाहिँ के हुन्छ? सन हुन्छ है। के हुन्छ भन्दाखेरि हाम्रो होइन अर्थको लाइट चाहिँ देयर इज नो अदर सोर्स अफ लाइट द्याट क्यान प्रड्युस बेटर होइन लाइट देन द सन है। त्यही भएर चाहिँ के भनिन्छ भने सन चाहिँ प्राइम सोर्स अफ लाइट पनि भनिन्छ। भाइ बहिनीहरू, यो लाइट भन्ने च्याप्टर एकदम सजिलो छ है। हजुरहरूले ध्यान दिएर सुन्नु भने मजाले बुझ्नुहुन्छ। कुनै पनि कुरालाई नातिकन पढ्ने हो है। अब चाहिँ म करेन्ट इलेक्ट्रिसिटीको बारेमा भन्छु है त। करेन्ट इलेक्ट्रिसिटी पनि लाइटको एउटा सोर्स हो। यो त हामीले घरमै देखिरहेछौँ होइन। घरमा एलइडी बलेको हुन्छ होइन। त्यो सबै के हुन्छ? इलेक्ट्रिसिटी पास हुन्छ अनि त्यहाँको कोइललाई हिट गर्छ अनि त्यो त्यसले हिट कस्तो हुन्छ? हिट चाहिँ लाइट इनर्जीको रूपमा जेनेरेट हुन्छ होइन। अनि त्यो रुमलाई नै के गर्छ? त्यसले रुमलाई नै उज्यालो पार्ने काम गर्छ है। त्यही भएर चाहिँ करेन्ट इलेक्ट्रिसिटी पनि लाइटको अर्को एउटा सोर्स हो होइन। जस्तो कस्तो हुन्छ भने अब दिउँसोतिर त हामीले लाइट त सनबाट पाउँछौँ, तर बेलुकातिर त लाइट त चाहियो नि त होइन काम गर्नलाई। त्यो बेला चाहिँ करेन्ट इलेक्ट्रिसिटीबाट आएको लाइटलाई युज गरिन्छ है। अनि अर्को चाहिँ लाइटको सोर्स के हुन्छ? ल्याम्प हुनसक्छ है। एक्चुअली यो ल्याम्पहरू चाहिँ कस्तो हो भने पहिला के अलि यस्तो इलेक्ट्रिसिटीको आविष्कार नहुँदाखेरि धेरै युज गरिन्छ। तर अहिले पनि रुरल एरियामा होइन ल्याम्पको धेरै नै युज गरिन्छ है। जस्तै ल्याम्पमा क्यान्डल ल्याम्प होइन, केरोसिन ल्याम्पहरू पर्ने भयो है। त्यही हो। अहिले पनि होइन जहाँ इलेक्ट्रिसिटी छैन त्यहाँ चाहिँ ल्याम्पकै युज गरिन्छ। यो पनि एउटा लाइटको सोर्स हो है। हेर्नु त भाइ बहिनीहरू, कति इम्पोर्टेन्ट हुन्छ है यो लाइट। कति रमाइलो कि आफ्नै घरतिरको कुराहरूबाट धेरै कुरा सिकिने है। अब चाहिँ हामी जाऊँ लुमिनियस र नन लुमिनियस अब्जेक्ट है। लुमिनियस र नन लुमिनियस अब्जेक्ट भन्नाले चाहिँ के बुझिन्छ त? सुरुमा लुमिनियस अब्जेक्टको कुरा गरौँ है। लुमिनियस अब्जेक्ट भनेको चाहिँ एनी अब्जेक्ट विच प्रड्युस लाइट इनर्जी बाई इटसेल्फ इज कल्ड द लुमिनियस अब्जेक्ट। भनेको त्यस्तो होइन अब्जेक्टहरू जसले चाहिँ आफैले लाइट इनर्जी प्रड्युस गर्न सक्छ है। त्यसलाई चाहिँ के भन्छ? लुमिनियस अब्जेक्ट है। जस्तै हामीले भर्खर कुरा गरेको कुराहरू सन होइन, त्यस्तै इलेक्ट्रिक ल्याम्प अनि बर्निङ फायर, स्टार होइन। सन पनि एउटा स्टार हो नि त होइन। यिनीहरू सबैलाई के भनिन्छ भने लुमिनियस अब्जेक्ट, किनभने यिनीहरू आफै बलेको हुन्छ कि आफै लाइट इनर्जी प्रड्युस गरेको हुन्छ कि यिनीहरूले है। अनि लाइट चाहिँ होइन डिफ्रेन्ट फिनोमेना, यिनीहरूको डिफ्रेन्ट फिनोमेनाबाट आउँछ होइन। जस्तै के भन्छ भने इन जेनरल हिट इज अल्सो प्रड्युस एलोङ विथ द लाइट
चिप फ्रम द लुमिनस अब्जेक्ट किनभने त्यो त अब जस्तै सन त के हो भनिन्छ सन बलिरहेको छ भने बलेपछि के हुन्छ त्यसले हिट पनि प्रड्युस गरेको हुन्छ होइन त्यो सँगै लाइट इनर्जी पनि इमिट गरेको हुन्छ है। अब यसपछि चाहिँ लुमिनस अब्जेक्ट भने त बुझियो होइन यस्तो अब्जेक्ट जुन चाहिँ जसको आफ्नै लाइट छैन। अब चाहिँ नन लुमिनस अब्जेक्टको कुरा भने त नन लुमिनस अब्जेक्ट भनेको चाहिँ त्यस्तो अब्जेक्ट होइन जसले चाहिँ आफैले लाइट प्रड्युस गर्न सक्दैन के है। यहाँ पनि मैले मेन्सन गरेँ अब्जेक्ट विच क्यान प्रड्युस लाइट अफ देयर ओन आर नोन एज नन लुमिनस अब्जेक्ट है। अब चाहिँ त्यसको के हुनसक्छ टेबल पेन्स होइन बुक्स मिरर चक होइन यिनीहरू चाहिँ के हुन्छ भने यो ग्लो भए जस्तो देखिन्छ नि तर त्यो ग्लो चाहिँ किन हुन्छ त होइन कुनै पनि अब्जेक्ट कस्तो अब चक होइन व्हाइट वायर चम्किलो देखिन्छ त्यो किन हुन्छ किनभने त्यसले लाइट इनर्जी त्यसमा स्ट्राइक गरेको हुन्छ अनि त्यो टल्किने हो कि त्यसले इमिट गरेको होइन कि लाइट। त्यस्तै गरी होइन मिरर पनि चम्किलो देखिन्छ त्यसलाई चाहिँ किन लुमिनस न किनभने मिररमा लाइट जाने हो कि मिररमा तर त्यसले लाइट प्रड्युस गर्ने होइन त्यसले लाइट आएको लाइट चाहिँ त्यसमा फोकस भएको कारणले होइन त्यो चाहिँ चम्किलो देखिएको हो कि है। अब चाहिँ अर्को इक्जाम्पल के भन्न सकिन्छ भने मुन होइन मुन बेलुकामा चम्किन्छ नि होइन त्यो किन चम्किन्छ भन्दाखेरि त्यो सनको लाइट मुनमा परेको भएर अनि हामीले चाहिँ देख्दाखेरि त्यो मुनलाई देख्यौँ नि त तर एक्चुअली सनको लाइट मुनमा परेको भएर अनि त्यही लाइट चाहिँ हामीले देखेको हो कि मुनको आफ्नै लाइट होइन है। यहाँ त्यही कुराहरू छैन मिरर अल्सो एपियर ब्राइट एन्ड साइनी वेन द इन्सिडेन्ट लाइट सनलाइट इज रिफ्लेक्टेड फ्रम इट है त्यही हो होइन इन्सिडेन्ट भएको कुरा चाहिँ रिफ्लेक्ट भयो भने चाहिँ के हुन्छ त्यो साइनी देखिन्छ है। अब चाहिँ के हुन्छ भने अब नन लुमिनस अब्जेक्टलाई पनि तिनवटा काइन्ड अफ क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ होइन। फर्स्टमा चाहिँ के हुन्छ भने ट्रान्सपारेन्ट अब्जेक्ट है सेकेन्डमा चाहिँ ट्रान्सल्युसेन्ट अब्जेक्ट अनि थर्डमा चाहिँ अप्याक अब्जेक्ट है। ट्रान्सपारेन्ट अब्जेक्ट भनेको चाहिँ त्यस्तो अब्जेक्ट होइन इन विच लाइट क्यान इजिली ट्रान्समिट थ्रु देम भनेको त्यस्तो अब्जेक्ट जहाँबाट लाइट चाहिँ पास गर्न सक्छ कि लाइट इजिली पास गर्न सक्छ। यसको सिम्पल इक्जाम्पल भनेको एयर हुन्छ जस्तै हाम्रो अर्थको एटमोस्फियरमा कति थिक लेयर अफ एयर छ नि त होइन तर के हुन्छ सन चाहिँ बिहान उदाउँछ होइन त्यो उदाएपछि त्यो अर्थ सर्फेसमा आउन त्यसलाई कति छिटो आउँछ नि त्यो एयर हुँदा नि कति छिटो आउँछ किनभने त्यो एयर चाहिँ ट्रान्सपारेन्ट हुन्छ कि एयर भनेको एयरमा चाहिँ ट्रान्सपारेन्ट अब्जेक्ट बिहेभ गरेको हुन्छ नि ट्रान्सपारेन्ट अब्जेक्टमा के हुन्छ लाइट क्यान इजिली ट्रान्समिट हो देम है त्यही भएर लाइट क्यान इजिली ट्रान्समिट हो देम। अब सन रे रिच द अर्थ सर्फेस ट्रान्समिटिङ थ्रु दिस होइन किनभने सन रेले चाहिँ त्यो होइन अब्जेक्ट थ्रु भएर आउँछ कि पास गरेको हुन्छ कि ट्रान्सपारेन्ट अब्जेक्ट भएको कारणले होइन एयरलाई चाहिँ पास गरेको हुन्छ है। इन्सिडेन्ट लाइट रे आर ट्रान्समिटेड विदाउट सिग्निफिकेन्ट मेन इम्पोर्टेन्ट कुरा के हो भने यो ट्रान्सपारेन्ट अब्जेक्टमा चाहिँ के हुन्छ भने त्यो अब फर इक्जाम्पल होइन एयरमा चाहिँ सन रे आयो होइन एयर एटमोस्फियरमा अनि सन रे आएर चाहिँ के हुन्छ भने त्यो इन्सिडेन्ट लाइट रे हो नि त सन रे आउने भनेको त्यो चाहिँ ट्रान्समिट हुन्छ विदाउट डेभिएसन नभइकन कि एब्जर्प्सन नि हुँदैन डेभिएसन नि हुँदैन तर सिधै डाइरेक्ट ट्रान्समिट हुन्छ त्यही भएर त्यो चाहिँ सजिलै ट्रान्समिट हुन्छ कि। अब नेक्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि नेक्स्ट टाइप अफ अब्जेक्टमा के हुन्छ भने यसले लाइट रे त पास गर्छ होइन तर ट्रान्समिटेड लाइट रे आर स्क्याटर ओ डिफ्युज भनेको लाइट रे पास गर्छ तर त्यसलाई चाहिँ स्क्याटर गर्छ कि त्यो लाइट रे त्यो फर्स्ट ट्रान्सपारेन्ट अब्जेक्टमा चाहिँ लाइट रे स्क्याटर हुनु होइन यो टाइप अफ अब्जेक्टमा चाहिँ के हुन्छ भने लाइट रे स्क्याटर हुन्छ त्यही भएर यसमा कस्तो हुन्छ भने धुलमुलो के सेप देखिन्छ होइन अब्जेक्टको सेप देखिन्छ तर
अब्जेक्ट क्लियरली देखिन्न। जस्तै फर इक्जाम्पल यहाँ एउटा यो ग्लास छ होइन, यो ग्लासमा चाहिँ कस्तो हो भने मैले यो पछाडि हात राखेँ भने हातको सेप देखिन्छ, तर हातको कस्तो छ हात क्लियरली देखिन्न नि त। हातको सेप मात्र देखिन्छ होइन, एक्चुअल हातै देखिन्न नि त। हो त्यही हो। त्यस्तै ओइल पेपर टिस्यु पेपरमा पनि त्यस्तै हुन्छ होइन। लाइट पास हुन्छ तर लाइट डेभिएट हुन्छ, त्यही भएर त्यसको पछाडिको अब्जेक्ट चाहिँ क्लियर देखिन्न। अब थर्डमा चाहिँ के हुन्छ भने ओप्याक अब्जेक्ट होइन। ओप्याक अब्जेक्टमा चाहिँ के हुन्छ भने यो चाहिँ यसले चाहिँ लाइटले एलाउ नै गर्दैन पास गर्नु। जस्तै मैले एउटा एप्पल लिएँ होइन, एप्पलको अगाडि टर्च लाइट लिएँ भनेको के हुन्छ, त्यो एप्पलको मैले पछाडिको कुरा केही देख्छु त, केही पनि देख्दिनँ नि होइन। होइन भन्नाले कस्तो हुन्छ भने त्यो एप्पलभन्दा पछाडि लाइट जान्छ त, एप्पलले छेके ठाउँमा त्यो जान्दैन, किनभने त्यसले ब्लक गर्छ कि लाइटलाई पास गर्न दिनु। त्यस्तै गरी वुड स्टोनहरूमा पनि त्यस्तै हुन्छ है। ल भाइ बहिनीहरू, लाइट च्याप्टर चाहिँ यति नै हो होइन। हजुरहरूलाई केही डाउट भयो भने चाहिँ कमेन्ट गरेर